अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको नयाँ 163औं भागमा स्वागत गर्छु। म यशोदा। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नको निम्ति कोभिड विरुद्धको विभिन्न चरणहरूको खोप अभियान अहिले देशैभरि सञ्चालनमा छ। तर खोप लगाउन खोप केन्द्रमा जाँदा मास्क लगाएर जाने, खोपको लाइनमा बस्दा कम्तीमा 2 मिटरको दूरी कायम गर्ने र आवश्यक सेनिटाइजरको प्रयोग गर्ने लगायतका स्वास्थ्य सावधानी अपनाउनुहोला। सुरक्षित भएर सावधानी अपनाउँदै आफ्नो पालोमा कोरोना भाइरस विरुद्धको खोप लगाऊ। कोरोना भाइरस कोभिड-19 बाट बचाऊ र बचाऊ। यही सन्देशसँगै रेडियो कार्यक्रम लहर भन्छिन आमाको आजको यो नयाँ श्रृंखलाको सुरुवात गरौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं। साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी गर्भवती तथा सुत्केरी महिलाको खानपान र स्याहारको सवालमा छलफल गर्नेछौं। यसभित्र गर्भवती र सुत्केरी महिलाको निम्ति आइरन चक्कीको महत्व समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला, गर्भवती अवस्थामा 180 दिनसम्म र सुत्केरी भएपछि 45 दिनसम्म दैनिक 1 चक्की गरेर कुल 225 दिनसम्म लगातार 225 वटा आइरन चक्की खानुपर्छ। एकदमै महत्वपूर्ण पो रहेछ है यो आइरन चक्की त। अनि तपाईले आफ्नो परिवारका गर्भवती तथा सुत्केरी आमाहरूलाई विभिन्न पोषिलो खानेकुराहरू के कसरी मिलाएर खाने खुवाउने गर्नु भएको छ। विभिन्न ठाउँका गर्भवती तथा सुत्केरी आमा एवं परिवारका सदस्यहरूको अनुभव। मैले चाहिँ मेरो श्रीमतीलाई अब प्रत्येक कुराहरूमा हैन सहयोग गरेर आउँछु। उलाई पनि अब पोषिलो आहारहरू हैन जस्तै नवक घिउ हैन अण्डा माछा मासु हैन अब टाइममा दिइराछु। र गर्भवती तथा सुत्केरी आमाहरूलाई थरीथरीका पोषणयुक्त खानेकुरा के कसरी मिलाएर किन खुवाउनु पर्छ, विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं। अब गर्भवती महिलाले दिनमा साबीको मात्रा भन्दा थप 1 पटक खानुपर्छ र सुत्केरी महिलाले चाहिँ दिनमा साबीको भन्दा थप 2 पटक खाना खान जरुरी हुन्छ। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानी गाउँको नाटक श्रृंखला गर्भावस्थामा 180 र सुत्केरी अवस्थामा 45 दिन आइरन चक्की खानुको महत्व र फाइदाका विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। आज पनि भन्छिन आमाको 163औं श्रृंखलामा मूलपानी गाउँको कथा लिएर उपस्थित भएकी छु। गएको साता मूलपानीमा विजयले सुरु गरेको व्यावसायिक तरकारी खेतीमा फलेका भान्टा र हुर्किँदै गरेका टमाटर, सिमी, काँक्रा, खुर्सानी देखेर अरुण र विजय दुवैजना खुसी भएका थिए। उनीहरूले 1 डोको भान्टा टिपेर बजार पठाए। यता धेरै समयपछि अनमी संगीता र अरुण बीच भेट भयो। संगीताको सरुवाको कुराले अझै पनि दुवैलाई चिन्तित बनाएको रहेछ। चिन्ता नलागोस् पनि कसरी, अब त मूलपानी स्वास्थ्य संस्था भन्न साथै सबैलाई अनमी संगीताको नाम लिने बानी परिसकेको छ। हुन पनि मूलपानी गाउँलाई आफ्नै ठानेर निरन्तर स्वास्थ्य सेवामा लागेकी छिन् संगीता। उनको सरुवाको कुरा कहिले टुङ्गोमा पुग्ने हो कुन्नी। यता गर्भावस्थामा रहेकी सृजनाको खानपानमा गोपाल र उनकी आमाले कसरी हेरचाह गर्दैछन्। उपाध्यक्ष नेत्रलाल र विजयले खोलेको दुध डेरी व्यवसायले कस्तो गति लिँदैछ, यी सबै कुरा थाहा पाउनका लागि हामी पनि जाउँ है त मूलपानीतिरै। ल ल ल पाले पाल है, खोइ यता दिनुहोस् त दुध, म खन्याउँछु। शुद्ध है, एकदमै शुद्ध, मिसावट गरेको दुध हामी लिँदैनौँ। हो त्यही त, गोठदेखि ओठसम्म स्वच्छ र शुद्ध दुध भन्ने उद्देश्य राखेर सञ्चालन गरेको डेरी पो हो त, मिसावट त हुनै भएन नि। हो नि। ल आज 4 क्यान जति दुध जम्मा भयो। 1 क्यान भरेसम्म यही बिक्री भइहाल्छ। बाँकी 3 क्यान चाहिँ अहिले गाडी आएपछि सहर पठाउनु पर्ला। हो
अनि साँच्ची विजयजी तपाईँलाई सुनाउनु पर्ने एउटा खुसीको कुरो छ है। खुसीको कुरा? कस्तो खुसीको कुरा हो उपाध्यक्षज्यू? मलाई त एकदम सुन्न हतार भयो। हिजो पालिकाको बैठकमा हामीले सञ्चालन गरेको दुध डेरीको खुबै प्रशंसा हुँदै थियो। आहा, हो र? कसले के भन्यो? गाउँमा एउटा दुध डेरीको अभाव थियो, तपाईँहरू मिलेर राम्रो कामको थालनी गर्नुभयो भन्ने कुरा उठेको थियो। दुध बेचेर गाउँका किसानहरू पनि आत्मनिर्भर भएका छन्। तिनैको सिको गरेर अन्यले पनि गाई बस्तु पाल्न थालेका छन्। अनि दुध किनेर खानेहरूले पनि शुद्ध दुध खान पाएका छन् भनेर प्रशंसा हुँदै थियो। आहा, यस्तै कुराले हो के काम गर्न जाँगर थप्ने? अहिले त हाम्रै डेरीको प्रभावले पालिकामा गाई भैँसी पाल्नको लागि अनुदान लिने आउनेको सङ्ख्या पनि बढेको छ। ए, त्यस्तो पनि भएछ? अनि पालिकाले अनुदान पनि दिन थालेछ त? अनुदान दिने नीति पोहोर सालदेखि नै थियो, तर पशुपालन गर्ने किसानहरू खासै आएका थिएनन्। तर यसपालि गाई भैँसी पालनमा इच्छा देखाउने वात्तै बढेको देखेर म पनि हर्षित भएँ है। उपाध्यक्षज्यू, मलाई के लागिरहेको छ भने गाउँमा यति प्रभावकारी भइरहेको डेरीलाई दुध किनबेचमा मात्र सीमित नराखी बिस्तारै दुधका अन्य परिकारहरू उत्पादन गरी हाम्रो व्यवसाय विस्तार गर्नतर्फ लाग्नुपर्छ कि अब? हो, अब त बजार पनि बढ्दैछ। उपभोक्ताको आवश्यकतालाई विचार गरेर सम्भावनाहरू हेरेर के गर्न सकिन्छ भनेर अध्ययन गरौँला। हो, अब त्यसै गर्नुपर्छ। ए ल, कुरा गर्दा गर्दै गाडी पनि आएछ। अब दुध लोड गरेर पठाउँ। त्यसपछि म एकछिन पालिका पुगेर गर्नुपर्ने केही कामहरू छन्, त्यतातिर लाग्छु है विजयजी। हुन्छ। होइन, को हो त्यो? सिर्जना जस्तो पो देखिन्छ। एकपटक बोलाएर हेर्नु पर्यो। सिर्जना, ए सिर्जना। हजुर शशिकला आमा, नमस्कार है। नमस्कार। अस्तिदेखि तिमीलाई सम्झिरहेकी थिएँ, आज घरै अगाडि भेटेँ। अनि कहाँ पुगेर आएकी नि? आउनु एकछिन, अलि परपरै बसेर भए पनि कुरा गरौँ। हुन्छ शशिकला आमा, त्यहाँ तल महिला स्वास्थ्य स्वयंसेविका रेणुका दिदीलाई भेटेर आएकी। ए, के परेर त्यस्तो भेट्नु पर्ने गरिकन? तिमीलाई सन्चै त छ नि? मलाई त ठिकै छ। अस्ति गर्भ जाँच गराउन स्वास्थ्य संस्था गएको अनामी सङ्गीता मिसले आइरन चक्की हरेक दिन नबिराई खानु गर्भको बच्चाको शारीरिक र मानसिक वृद्धि विकासमा सहयोग गर्छ भन्नुभएको थियो। अनि आइरन चक्की नियमित खाइरहेकी छौ नि? हजुर शशिकला आमा, खाना त नियमित खाइराखेको छु, तर मेरो सासु आमाले हाम्रा पाला के नखाएर पनि बच्चा जन्माउँथ्यौ, किन खानु पर्यो र भनेर भन्नुभयो। अनि स्वास्थ्य संस्था जानुभन्दा रेणुका दिदी नजिकै हुनुहुन्छ, अनि त्यही भएर सोध्न आए कि। तिम्रो सासु आमा र मेरो जमाना एउटै त हो नि। ऊ बेला यति नजिकै स्वास्थ्य संस्था पनि थिएनन्, महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि हुँदैनथे। गर्भ जाँचका लागि परिवारले सघाउने भन्ने त कुरै थिएन, बरु उल्टो गर्भावस्थाको कुरा गर्न लजाउँथे। आइरन चक्की त परको कुरा। त्यस्ता कुरामा कहाँ सबैको पहुँच थियो र? यही पहुँच नभएको कारणले गर्दा कति गर्भवती तथा सुत्केरी महिलाले अकालमा ज्यान गुमाउनु पर्थ्यो। ए, त्यस्तो थियो है? हो नि। त्यसैले यस्तो अवस्था नहोस् भन्नका लागि गर्भवती अवस्थामा आइरन चक्की हरेक दिन नबिराइकन खानुपर्छ। गर्भवती भएको तेस्रो महिना पुरा हुने बित्तिकै अर्थात् 91औं दिनदेखि आइरन चक्की खान सुरु गर्दा यसले गर्भावस्थामा शरीरमा आवश्यक रगत पूर्ति गर्न मद्दत गर्छ र सुत्केरी हुँदा खेर गएको रगत परिपूर्ति गर्न पनि सघाउँछ र आमालाई रगतको कमी हुनबाट पनि बचाउँछ। ए, एकदमै महत्त्वपूर्ण पो रहेछ है यो आइरन चक्की त। हो त, त्यति मात्र होइन, नियमित आइरन चक्की खानाले गर्भमा रहेको बच्चालाई आमाको रगतबाट चाहिने अक्सिजनको मात्रा परिपूर्ति गर्न सहयोग गर्छ, जसले गर्दा गर्भमा रहेको बच्चाको शारीरिक तथा मानसिक वृद्धि विकास राम्रो भई भविष्यमा बच्चा टाठाबाठा हुने, पढाइमा पनि राम्रो हुने हुन्छन्। त्यसैले गर्भवती अवस्थामा 180 दिनसम्म र सुत्केरी भएपछि 45 दिनसम्म दैनिक 1 चक्की गरेर कुल 225 दिनसम्म लगातार 225 वटा आइरन चक्की खानुपर्छ। ए, अनि शशिकला आमा, मलाई त आइरन चक्की खान थालेपछि कालो दिसा पो आएको छ त, यसले के असर त गर्दैन नि? गर्दैन। आइरन चक्की खाँदा कसैलाई कालो दिसा आउने, बान्ता हुने, गनाउने, कब्जियत हुने जस्ता असरहरू देखिन सक्छन्, तर यसो हुनु सामान्य हो। यस्तो भयो भन्दैमा आत्तिहाल्नु चाहिँ पर्दैन। ए, मेरो सासु आमाले भन्नुभएको जस्तो आइरन चक्कीले बेफाइदा गर्ने होइन कि झन् गर्भावस्थालाई थप सहयोग गर्ने रहेछ भन्ने कुरा तपाईँलाई भेटेर अझ प्रष्ट भए। अबदेखि म नियमित सेवन गर्छु। बरु तपाईँले मलाई भेट्न खोजेको थिए भन्नुभएको थियो, के कामले हो कुन्नी?
ए कुरै कुरामा भुसुक्कै बिर्सिहालेछु नि मैले त। के भने नि, अब विजयले आधुनिक तरकारी बाली लगाएर विषादी रहित तरकारीहरू फलाएको छ। तिमी गर्भ अवस्थामा पनि छौ। यस्तो बेला ताजा ताजा पोसिलो खानेकुरा खानुपर्छ नि त। त्यही भएकोले केही ताजा तरकारीहरू दिउँ कि भनेर सम्झेको नि मैले तिमीलाई। ए हो र, तरकारीहरू फली पनि सक्यो। विजय दाईको व्यावसायिक तरकारी खेतीको चर्चा त मैले पनि सुनेको थिएँ। बरु कस्तो छ कुन्नी, म पनि हेर्छु नि है। भइहाल्छ नि। ल बिस्तारै उतै जाउँ न, म तरकारी टिपेर उतैबाट दिन्छु। हस् आमा, हुन्छ, जाउँ जाउँ। ओहो विकास भाइ, टक्क लाएर कुर्सीमा बसेर गीत सुन्दैछौ त। कस्तो चल्दैछ व्यापार? ए उपाध्यक्षज्यू नमस्कार। एकैछिनै म गीत बन्द गरिहाल्छु। ल मास पनि लगाइहाल्नु पर्यो। ए अनि कस्तो चल्दैछ नि व्यापार? भर्खर सुरु गरेको छु। अब यस्तो महामारीको बेला छ, तर पनि तीजको माहौल चलिरहेकोले मोबाइलमा तीजका गीतहरू भर्न आउनेहरूले गर्दा व्यापारले राम्रै सङ्केत गरेको छ। हेर्दै जाउँ। हुन्छ हुन्छ, बिस्तारै व्यवसायले गति लिन्छ के। गाउँका यतिका युवाहरू यहाँ सम्भावना नदेखेर वैदेशिक रोजगारीको लागि पलायन भइरहेको बेलामा तिमीले गाउँमा यतिको व्यवसाय सुरु गर्नु ठुलै कुरा हो नि। अब त्यसै भन्नु पर्यो उपाध्यक्षज्यू। जोस र जाँगर भयो भने यही केही गर्न सकिन्छ भन्ने उदाहरण बन्ने कोसिस गर्दैछु। मलाई यो बाटो देखाउनु भएकोमा तपाईँलाई फेरि पनि धन्यवाद छ है। अबको दिनमा पनि यस्तै सहयोग र मार्गदर्शनको आशा गरेको छु। भइहाल्छ नि त्यो त। अब म पनि मूलपानीकै विकासमा लागि परेको छु। मलाई पनि तिमीहरू जस्तो युवाको साथ चाहिने त हो नि। अब सँगसँगै मिलेर अघि बढ्ने हो। भइहाल्छ नि उपाध्यक्षज्यू। साँच्ची मलाई यो मोबाइलमा मिल्ने चार्जर देखाउ त, हेरौँ। हिजोदेखि घरमा चार्जर बिग्रिएर मोबाइल नै अफ हुन लागिसक्यो भने। ए ल पक्नुहोस् है त, म निकालिहाल्छु। ए ल हेर्नुहोस् त, यो एकदम बलियो र टिकाउ खालको चार्जर छ। ओरिजिनल हो। कति पर्छ यसको? हुन चाहिँ 450 हो। तपाईँलाई मिलाएर म 400 सम्म दिउँला नि। हो, व्यापार गर्न त सिपालु भइसकेछ है। ल ल ल पैसा। बिस्तारै सिक्दैछु नि उपाध्यक्षज्यू। ल लिनुहोस् चार्जरै, अनि फिर्ता पैसा पनि यसमै राखिदिएको छु है। ए हुन्छ हुन्छ। ल अब म जान्छु है त, बाटो परिहाल्छ, भेट्दै गरौँला नि। हस् उपाध्यक्षज्यू, नमस्कार। हस् नमस्ते। ओहो, विकास त व्यापार गर्न पनि सिपालु भएछन्। पालिका आउँदा जाँदा धेरैको बाटो पर्ने भएकोले विकासको व्यवसायले राम्रै गति लिने संकेत देखिएको छ। गाई भैँसी पाल्नका लागि पालिकामा अनुदान लिन आउनेको संख्या बढेको कुरा नेत्रलालले विजयलाई सुनाउँदा पो थाहा भयो। उनीहरूले सञ्चालन गरेको दुध डेरीले मूलपानीका किसानलाई आत्मनिर्भर बनाउन मात्र होइन, अझै कृषि कर्ममा लाग्न उत्प्रेरित पो गरेछ। यही हौसलाले गर्दा उनीहरूले दुध डेरीलाई अझ विस्तार गर्ने बारे सल्लाह गरेका छन्। अब उनीहरूको व्यवसायले कुन मोड लिन्छ होला? यस्तै जिज्ञासा समाधानका लागि आगामी हप्ताको कार्यक्रम भन्छिन आमा सुन्न नभुल्नुहोला। आजलाई म शशिकला आमा बिदा हुन्छु। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले गर्भावस्थामा 180 र सुत्केरी अवस्थामा 45 दिन गरी 225 दिन आइरन चक्की खानुको महत्वको सन्देश समेटिएको मूलपानीको धारावाहिक नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने गर्भवती तथा सुत्केरी आमाहरूलाई थरीथरीका पोषणयुक्त खानेकुरा के कसरी मिलाएर किन खुवाउनु पर्छ, अर्थात् उनीहरूको खानेकुरामा विविधीकरण किन आवश्यक छ भन्ने बारेमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द। 1000 दिनको अवधि विशेष अवधि हो। यो समयमा गर्भवती र सुत्केरी आमाको खानपान, सरसफाई, आराम जस्ता कुरामा विशेष ध्यान दिनुपर्छ। अनि यो विशेष अवस्थामा विभिन्न प्रकारका पौष्टिक आहार झनै धेरै आवश्यक पर्छ। जब कुनै महिला गर्भवती हुन्छन् तब उनी भित्रै अर्को ज्यान पनि हुर्किरहेको हुन्छ। यस्तो बेलामा गर्भवतीले खाएको खानाबाटै आमा र बच्चा दुवैलाई पुर्याउनु पर्ने हुन्छ। अनि सुत्केरी भइसकेपछिको 6 महिनासम्म
दिनसम्मको बच्चाको पर्याप्त र पूर्ण खाना नै आमाको दूध हो। त्यसैले पनि गर्भवती र सुत्केरी आमाको खानामा अरू बेला भन्दा अझ बढी पोषिला खानेकुरामा जोड दिनुपर्छ। पोषणयुक्त खानेकुराभित्र के कस्ता खानेकुराहरू पर्दछन् त बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश कपिलवस्तु गजहेडा स्वास्थ्य चौकीका सिनियर अहेब सुन्दर तरामु। धेरै किसिमको खानेकुरा चाहिँ मिसाएर अथवा संलग्न गरेर खानु त्यो एउटा विविधता हो भन्ने छ। अन्न तथा कन्दमूल जन्य खाना, गेडागुडी र बिउबिजन जन्य खाना, भिटामिन तथा खनिजयुक्त फलफूल तरकारीहरू र पशुपक्षी तथा दूध जन्य खानाहरू, यो 4 किसिमको खानालाई सन्तुलित रूपमा हरेक पटकको खानामा मिलाएर खानु भनेको के हो त भन्दाखेरि विविधतायुक्त खाना भनेर भनिन्छ। हो, गर्भमा बच्चा आएदेखि बच्चा जन्मेको 6 महिना उमेर पूरा नहुन्जेलसम्म आमाले खाएको खानाबाट बच्चाले नै पौष्टिक तत्त्व पाएर हुर्कन्छ। अर्थात् अर्को शब्दमा भन्नुपर्दा गर्भमा आएदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको अवधिमा उसको दिमागको 80% वृद्धि विकास हुन्छ। त्यही भएर गर्भावस्था र सुत्केरी अवस्थामा खाएको पोषिलो खानेकुराले आमालाई त फाइदा पुग्छ नै, बच्चालाई पनि धेरै फाइदा हुन्छ। सुदूरपश्चिम प्रदेश बैतडी दशरथचन्द नगरपालिका 1 गुरुखोला स्वास्थ्य चौकीका अहेब लवदेव भट्ट। एक त एककै ज्यान नै भयो, 2 ज्यान भयो हैन। त्यसपछि पोषक तत्व कुपोषणको चक्र चाहिँ हाम्रो भ्रूण अवस्थाबाट नै सुरु हुने भए हुनाले त चक्रलाई तोड्दै लेखा गर्भावस्थाको सुरुको समयबाट हरेक बार खानाचार र और बेला थप पटक खाना खानुपर्ने हुन्छ गर्भावस्थामा। यो मुख्य गरी कुपोषित बच्चा जन्म, आमाको पोषण अवस्था जन खस्कियो रे शरीरमा जो रोगसँग लड्ने प्रतिरक्षा प्रणाली हुन्छ तयको वृद्धि विकासकी लेखा हामीले गर्भावस्थामा तथा सुत्केरी अवस्थामा खानामा विविधीकरण गर्नुपर्ने जरुरी छ। हो, गर्भवती तथा सुत्केरीले शक्ति दिने, वृद्धि विकास गर्ने जस्ता विभिन्न खाले पोषिला खानेकुराहरू खानु पर्दछ। यसरी अन्न, गेडागुडी, हरियो सागपात तथा फलफूल र पशुपन्छी जन्य खानेकुरा लगायतका पोषणयुक्त खानेकुराहरू मिलाएर हरेक दिन गर्भवती तथा सुत्केरी आमाले खाँदा आमा र बच्चा दुवैलाई पोषण पुग्छ। अझ यो समयमा गर्भवती महिलाले साबिक अर्थात् अरू बेला खाइरहेको भन्दा थप 1 पटक र सुत्केरी महिलाले अरू बेला खाइरहेको भन्दा थप 2 पटक बढी खानु पर्दछ। बागमती प्रदेश धादिङ सुनौलो बजार स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट रोशन आलेमगर। गर्भवती महिलाले दिनमा साबिको मात्रा भन्दा थप 1 पटक खानुपर्छ र सुत्केरी महिलाले चाहिँ दिनमा साबिको भन्दा थप 2 पटक खाना खान जरुरी हुन्छ। किन भन्दा अब गर्भवतीको अवस्थामा चाहिँ आवश्यक मात्रामा पोषिलो खाना खानाले चाहिँ गर्भमा रहेको बच्चाको दिमाग 30% विकास हुन्छ र त्यो सँगसँगै आमाले खाएको खाना नै बच्चाले खाना पाउँछ र बच्चाको राम्रो वृद्धि विकास हुन्छ। त्यो सँगसँगै आमाको शरीर स्वस्थ भई स्वस्थ बच्चा जन्मनका लागि मद्दत गर्दछ भने अब सुत्केरी अवस्थामा 2 पटक खान किन जरुरी छ भने सुत्केरी महिलाले 6 महिनासम्म बच्चालाई आफ्नो स्तनपान गराउनु पर्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण आहार दूधबाट पाउने हुँदा आमाले प्रशस्त मात्रामा पोषिलो खानेकुरा खानु पर्दछ र त्यो सँगसँगै पोषिलो खाना खानाले गर्भवती तथा सुत्केरी अवस्थाबाट साबिको अवस्थामा फर्कन सहयोग गर्दछ। पक्कै पनि गर्भवती र सुत्केरीले खानेकुराहरू अन्न, गेडागुडी, हरियो सागपात तथा फलफूल र पशुपन्छी जन्य खानेकुरा लगायतका पोषणयुक्त खानेकुराहरू मिलाएर हरेक दिन खाँदा आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्छ। तपाई हाम्रो समुदायका गर्भवती, सुत्केरी अथवा 1000 दिने आमाले यो कुरालाई कतिको बुझ्नु भएको छ त? अनि उहाँहरूले के कस्ता खाना कसरी खाइरहनु भएको छ त? सुनौ बागमती प्रदेश रसुवा, गण्डकी प्रदेश नवलपरासी पूर्व र सुदूरपश्चिम प्रदेश बझाङका केही गर्भवती, सुत्केरी तथा 1000 दिने आमा र तिनका परिवारका सदस्यको प्रतिनिधिमूलक आवाज। मेरो नाम मन्जुमा तामाङ, कोसीकुण्डा गाउँपालिका वडा नम्बर 6। अहिले पहिला भन्दा पौष्टिकयुक्त खानेकुराहरू खाने गरेको छु। पहिला दिनको 2 चोटि खान्थ्यो, अहिले दिनको 4 चोटि खान्छु। अनि खाजाहरू, अण्डाहरू उसिनेर खान्छु। अनि तरकारीहरू, कुखुराको मासुहरू खाने गरेको छ। घिउ त्यस्तै केरागुडीहरू 3-4 घण्टाको फरकमा खाने गरे। हमार नाम माया देवी चौधरी, रामग्राम 11 रानी पकड़। गर्भवती या सुत्केरी के अब लड़का भैले पर कम्ती में 4 हाला मनो देख चाहिए खाए के 4 किस्म के खाना, दाल, भात, साग, पशु जने में से मासु, माछा, अंडा, दूध, कुलीन में से मनो एक चीज हरेक
पटक मनो चाहिए 4 किस्म के खाना ऐसे देख चाहिए जानक झोल पिया चाहिए। पहले से तो बेसी खिया के घरे से गेड़ा गुड़ी रहबे करी खेत बाड़ी के साग पात करे बारी में रहबे करी खैले से दिमाग के वृद्धि होई त्यागत आई जंगल लागी लड़कन के दिमाग तो 80% 2 वर्ष के भीतर ही हो जाई। मेरो नाम सञ्जीव परियार घर चाहिँ मेरो जनपा 10 डेलिभरी भएको करिब 21 दिन भयो हैन। मैले चाहिँ मेरो श्रीमतीलाई अब प्रत्येक कुराहरुमा हैन सहयोग गरेर आउँछु। उलाई पनि अब पोसिलो आहारहरु हैन जस्तै नवक घिउ हैन अन्डा माछा मासु हैन अब टाइममा दिइराछु छु। अहिले डेलिभरी भएको अवस्थामा चाहिँ मैले आफूले सहयोग गरेको छु भनौं न। अवश्य 1000 दिनको अवधिमा गरेको आमाको स्याहार र खानपानले आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो हुन्छ। त्यसैले पनि गर्भवती र सुत्केरी आमाको खानामा पोसिलो खानेकुरामा विशेष ध्यान दिनुपर्छ। तर तपाई हाम्रो वरिपरि नै कतिपय बस्ती समुदायमा कतिपय कुराहरू खान हुने नहुने भन्ने जस्ता कुराहरू पनि सुनिन्छन्। गर्भवती सुत्केरी महिलाले खान हुने खान नहुने भन्ने कुराहरू के हो त स्पष्ट पार्दै हुनुहुन्छ लुम्बिनी प्रदेश रोल्पा अस्पताल रेउघाका सिनियर अहेब कुलबहादुर डाङ्गी। खानेकुराले गर्भवती हुने कुरा हुँदैन, गर्भलाई अझ राम्रो गर्छ। यसमा चाहिँ कुबिन्डो खायो भने यसो हुन्छ, फलफुल खायो भने यसो हुन्छ भन्ने कति धारणा हुन्छ। मह त गर्भवती महिलाले त अझ खानै पर्छ। तर कुरा के हुन्छ भने गर्भवती महिलामा सुगर हुनु भएन। महले इम्युनिटी पावर पनि बढाउँछ। त्यसैले यो खानेकुराहरूमा यो राम्रो यो नराम्रो भन्दा पनि समुदायमा उत्पादन हुने जनरल मान्छेहरूले खाने चिजहरू खानुपर्छ। मासु खायो भने कब्जियत तपाईलाई पनि हुन्छ मलाई पनि हुन्छ भने गर्भवती महिलाले त नहुने कुरै हुँदैन। त्यसैले के हो भने माछा मासु खानेको दिनमा पनि सागपात चाहिँ अनिवार्य रूपमा खानुस्, फलफुल खानुस्, तपाईको गोटा पर्ने समस्या हुँदैन। हो तपाई हाम्रै समुदायमा गर्भवती सुत्केरी एवं 1000 दिने आमाका खानपानका सवालमा विभिन्न भ्रम तथा गलत धारणाहरू सुनिन्छन्। यस प्रकारका गलत धारणाको पछि लागेर खानपानमा बार बन्देज र भेदभाव गर्नाले आमा र बच्चाले पाउने पोषण पाउन सक्दैनन्, जसले गर्दा आमा र बच्चाको स्वास्थ्यमा नकारात्मक असर पार्छ भन्नुहुन्छ लुम्बिनी प्रदेश बाँके फतेपुर स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट नियमत अली साई। समुदायमा अब कहूँ लड़का पैदा हुआ कहीं बिटिया पैदा हुआ तो अगर लड़का पैदा हुआ तो उनका चाहे अब शौर्य के अवस्था में चाहे बढ़िया सिहार सुसार करो, और से बिटिया पैदा हुआ तो वो वास्ता न करो। तो ये वजह से कहा है कि जैसे अगर इस समय में अगर उनके सिहार सुसार में अगर कमी आई जाए, खाए पिए वाला चीज में अगर कमी आई जाए तो बाद में समस्या वही परिवार का हुई। जैसे अगर उस समय में उनका सिहार सुसार न करिए तो बच्चा बीमार होते जाए, और इसके साथ साथ में शौर्य अवस्था में जो खाए वाला चीज है पौष्टिक तत्व वाला ये चीज खाए न पाए के कारण से करदा महतारी का भी कुपोषण हो जाए तो बाद में समस्या घर में पड़ी, और इसके वजह से अस्पताल तक के जाग भी पड़ सकत है और घर के विभिन्न किस्म के खर्चा आई सकत है। तो इसके वजह से हम लोग लड़का हो या बिटिया हो सिहार सुसार हम लोग का करो जरूरी है। हो यी गलत चालचलन र अभ्यास अनि गलत विश्वासलाई हटाई गर्भवती र सुत्केरी आमालाई विविध खाना समूहबाट मिलाएर पोसिलो खानेकुरा हरेक दिन खुवाउनु पर्दछ। गर्भवती सुत्केरी आमाको पोषणयुक्त खानेकुरालाई प्राथमिकतामा राखी यसको जोहो गर्न वा व्यवस्था गर्न परिवारका सदस्यले ध्यान दिनुपर्छ। प्रदेश नम्बर 1 पाँचथर जिल्ला अस्पतालमा सेवारत स्टाफ नर्स मेनुका ओझा। जब चाहिँ हाम्रो गर्भ सुरु हुन्छ त्यो बेलादेखि नै चाहिँ हामीले खानुपर्ने हुन्छ। अझ पोषण स्थितिलाई चाहिँ एकदमै राम्रो बनाउनको लागि चाहिँ गर्भ राख्न भन्दा 3 महिना अगाडिबाट नै खानामा विविधीकरण गर्यो भने चाहिँ बच्चाको स्वास्थ्य अवस्था र आमाको स्वास्थ्य अवस्था चाहिँ एकदमै राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई मिलाएर खुवाउनको लागि हामीले चाहिँ हाम्रो परिवारदेखि लिएर हाम्रो समाज सबैको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। विशेष गरी त आफ्नो परिवारको श्रीमानको जो सासू ससुरा अथवा को हुनुहुन्छ परिवारमा सहयोगी भूमिका खेल्ने उहाँहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। हो गर्भवती तथा सुत्केरी आमालाई विभिन्न पोसिलो खानाको व्यवस्था गर्नको लागि घरमै कुखुरा पालेर करेसाबारी बनाएर पनि ताजा सागपात अन्डा मासु खुवाउन सकिन्छ। अझ यसरी आफ्नै घर खेतबारीमा तरकारी गेडागुडी अनि कुखुरा पालेर अन्डा मासुको व्यवस्था गर्न सकियो भने ताजा त हुन्छ नै, आफूले चाहेको समयमा पोसिलो खानेकुरा खान खुवाउन पनि पाइन्छ, जसले गर्दा गर्भवती तथा सुत्केरी आमालाई चाहिने मात्रामा पोषण पुर्याउन मद्दत मिल्छ। गण्डकी प्रदेश लमजुङ सुन्दर बजार नगरपालिका स्वास्थ्य शाखाका जनस्वास्थ्य अधिकृत परमेश्वर पिया। हामीले अब यो बेलामा चाहिँ अब हामी यदि हाम्रो करेसाबारी छ भने हाम्रो घर वरिपरि पनि हामीले विभिन्न प्रकार तरकारीहरू गर्न सक्छौँ, फलफुलहरू गर्न सक्छौँ हैन, खोरहरू बनाएर कुखुराहरू पालन गरेर पनि माछा मासु जन्ने कुराहरू गर्न सक्छौँ। अब यदि हामीसँग घर गाई भैँसीहरू छ भने हैन त्यसको लागि दुधको लागि त्यहाँबाट पनि हामी गर्न सक्छौँ। यो बेलामा चाहिँ यस्तो कुराहरू यदि हामीसँग छैन भने पनि हामीले चाहिँ जो गरेर जम्मा गरेर राख्नुपर्ने हुन्छ र हामीले गर्भवती महिला सुत्केरी महिलाहरूलाई चाहिँ यी खानेकुरा
प्लान्टबाट खुवाउनु पर्ने हुन्छ। पक्कै पनि घराइसी रूपमै विविध किसिमका पोसिला खानेकुराको व्यवस्थापन गर्दा गर्भवती तथा सुत्केरी आमाको खानामा विविधीकरण हुन गई आमा र बच्चाले पोसिलो खानेकुराहरू खान पाउँदछन् र दुवै स्वस्थ हुन्छन्, जसले अन्ततः परिवार नै सुखी हुन्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 163औं भागमा आज हामीले गर्भवती तथा सुत्केरी महिलाको खानपान र स्याहारको सवालमा छलफल गर्ने क्रममा गर्भवती र सुत्केरी महिलाको निम्ति आइरन चक्कीको महत्व समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला अनि गर्भवती तथा सुत्केरी आमाहरूलाई थरीथरीका पोषणयुक्त खानेकुरा के कसरी मिलाएर किन खुवाउनु पर्छ, अर्थात् उनीहरूको खानेकुरामा विविधीकरण किन आवश्यक छ भन्ने बारेमा छलफल गर्यौं। आशा छ यो छलफल तपाई हाम्रा लागि पक्कै पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ, हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 र एनसेलबाट 98 015 71 000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 र एनसेलबाट 98 015 71 000। निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया। नमस्ते, मेरो नाम तुलसी विष्ट हो। म बैतडीको पाटन नगरपालिका वार्ड नम्बर 4 देखि बोल्दा हूँ। यो कार्यक्रम भन्छिन आमा एकदमै निको छ। के भनेको यो गर्भ रहेदेखि बच्चा 2 वर्षको नहुन्जेलसम्मका गद्दुबड्डी हामीले सम्पूर्ण कामहरू यसैभित्र समेटिना अनि हामीले 2 वर्ष बच्चालाई नपुगुन्जेलसम्म क्या कुरामा ध्यान दिएर हाम्रो बच्चाको दिमागको 80% विकास हुन्छ भन्ने सन्देशलाई चाहिँ कार्यक्रमबाट बज्जे हुनाले यो चाहिँ एकदमै निको अनि प्रभावकारी छ। यी कार्यक्रम अगाडि चाहिँ बढ्दाइन् भन्ने शुभकामनालाई दिन चाहन। धन्यवाद। उपयोगी र महत्त्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुन लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि र साताभरि देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। सहभागी श्रोता, छुट्टिनु अघि एउटा आग्रह। मनसुन र वर्षाको उत्तरार्ध सँगसँगै चाडबाडको माहौल बिस्तारै सुरु भएको छ। चाडबाड सँगै हामी बीच घर बाहिर निस्कने, किनमेलका निम्ति बजार जाने, आफन्त प्रियजनहरू भेटघाट गर्ने, खानपान लगायतका क्रियाकलाप बढ्ने गर्छ। तर अहिले परिस्थिति विगतको जस्तो सामान्य छैन। हामी कोरोना भाइरस कोभिड-19 को महामारीको बीचमा छौं। त्यसैले हाम्रा सामाजिक सांस्कृतिक यी चाडपर्व मनाउने क्रममा स्वास्थ्य सावधानी अपनाउन नभुलौं। जमघट, भेटघाट र भिडभाडलाई सकेसम्म कम गरौं। फेरि पनि यसको लागि एकापसी सामाजिक भौतिक दूरी, फेस मास्कको प्रभावकारी उपयोगका साथै सेनिटाइजर र साबुन पानीको प्रयोग सकेसम्म बढी गरौं। कोभिड-19 विरुद्धको यिनै रोकथाम पूर्व उपायले नै यस महामारीबाट मुक्ति दिन्छ। सुरक्षित भएर सावधानीका साथ यसपालिको चाडबाड मनाऊ। कोरोना भाइरस कोभिड-19 को महामारीबाट तपाई, हामी आफू पनि जोगियौं र अरूलाई पनि जोगाऊ।
यही सन्देशसँगै आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।